नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भङ्ग गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको छ। अदालतको फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओली थप नैतिक संकटमा परेका छन्। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने स्वरहरू उठेका छन्, तर एउटा अनुमान र अपेक्षा करिब करिब टरेको छ। त्यो हो अदालतको फैसला पछि तत्क्षण प्रधानमन्त्रीको नैतिकताको आधारमा राजीनामा नआउने भएको छ। त्यो आएन, त्यो आउने छाँटकाँट पनि देखिएको छैन। बरु आज बुधबार ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने निर्णय गरेको छ र अदालतले तोकेको समय सीमाभित्र अर्थात 13 दिनभित्रै संसदको बैठक बोलाउने निर्णय आजको बैठकमा भएको ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले जानकारी दिनुभएको छ। राजनीतिक दलहरूसँग संवाद गरेर नयाँ परिस्थितिमा अघि बढ्ने आशयको अभिव्यक्ति पनि ग्यावालीको तर्फबाट आएको छ। यसको अर्थ बुझ्न सकिन्छ, अबको नयाँ परिस्थितिमा कसरी अगाडि बढ्ने राजनीतिक दलहरू बिचमा छलफल हुने उहाँले बताउनु भएको छ। अबको रणनीति, अबको मुभ के होला ओली पक्षको? आउने दिनमा राजनीति थप जटिल होला वा स्वाभाविक लयमा फर्केला? यति बेला यस्तै यस्तै प्रश्नहरूको जिज्ञासा राजनीतिमा चासो राख्नेहरूको रहेको छ। जिज्ञासा मेट्न हामीले नेकपाको ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग अब हामी संवादमा जोडिँदैछौँ। उहाँ अहिले मसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई पहिलो प्रश्नसहित स्वागत गर्छु। मन्त्रीज्यू, सुरुवात कहाँबाट गरौँ भने अदालतको फैसलापछि प्रधानमन्त्री सहित तपाईँहरू सरकारमा रहिरहनका लागि अब नैतिकताका हिसाबले पटक्कै सुहाउँदैन भन्ने स्वरहरू उठेका छन्। तपाईँको जवाफ यसमा के हुन्छ? म स्वागतसहित यो जवाफको लागि अनुरोध पनि गरेँ। धन्यवाद। हामीले हिजो सम्मानित सर्वोच्च अदालतले गरेको फैसला सम्बन्धी हाम्रो धारणा सार्वजनिक गरि नै सकेका छौँ। हामी विधिको शासनमा विश्वास गर्ने पार्टी र सरकार, हामी न्यायालयको स्वतन्त्रतामा विश्वास गर्ने पार्टी र सरकार, र हामी स्वयंले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्वीकार गरेको परिवेशमा सर्वोच्च अदालतको फैसला, संवैधानिक इजलासको फैसलालाई हामीले स्वीकार गर्ने र त्यसलाई कार्यान्वयन गर्ने भनेर भनेका छौँ। अब त्यो फैसलाप्रति हाम्रा आफ्ना केही निश्चित दृष्टिकोणहरू पनि छन्। त्यसले मुलुकमा समस्या समाधान गर्छ कि अथवा आगामी दिनमा त्यसले थप जटिलता निम्त्याउँछ, थुप्रै प्रश्न, थुप्रै सन्देहहरू पनि छन्। तर ती सन्देह र प्रश्नहरूका बावजुद पनि हामी यसलाई कार्यान्वयन गर्ने भनेर भनेका छौँ। निर्धारित समयभित्र चाहिँ प्रतिनिधि सभाको बैठक आह्वान गर्ने र जे गर्नुपर्ने हो त्यो प्रतिनिधि सभा बैठकभित्रैबाट अगाडि बढ्ने गरी हामीले छलफलहरू गरिरहेछौँ। त्यही आधारमा राष्ट्रिय राज्य अगाडि बढ्छ। प्रधानमन्त्रीज्यूले संसद भङ्ग गर्ने जुन निर्णय लिनुभयो र त्यो निर्णय गलत थियो भन्ने सर्वोच्च अदालतले आदेशले त्यसको गलत साबित गरिदियो। प्रधानमन्त्रीज्यूलाई यो कदममा अघि बढ्नका लागि तपाईँहरूले रोक्न नसकेकोमा, रोक्न त खोजेको भनेर हामीले त्यो आशय बुझ्यौँ। त्यति बेला तपाईँहरूको पहल पनि भएको थियो, यद्यपि अब त्यसमा कति बोल्न मिल्ला नमिल्ला, तर अहिले मैले सोध्न खोजेको चाहिँ प्रधानमन्त्रीलाई रोक्न नसकेकोमा यो मुभमा चाहिँ तपाईँलाई अहिले कतिको पछुतो हुन्छ? त्यस्तो छ, त्यो कारणले चाहिँ मूल प्रश्न राष्ट्रिय राजनीतिलाई कुन दिशामा अगाडि लैजाने भन्ने हो। इतिहासका कतिपय कालखण्डमा गरिएका निर्णयहरू र त्यो निर्णयप्रति सम्मानित सर्वोच्च अदालतले गर्ने फैसलाहरू, ती सबै पनि इतिहासको इजलासमा ती निरन्तर परीक्षण भइरहन्छन्। म तपाईँलाई एउटा सन्दर्भ बताउँछु। 2052 सालमा स्वर्गीय प्रधानमन्त्री मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। अदालतले दुईवटा कुरालाई आधार बनाएर, एउटा तपाईँ अल्पमतमा हुनुहुन्छ, बहुमतको सरकार बन्न सक्ने अरू बाँकी दलहरू छन् भन्ने तर्कमा, र दोस्रो अविश्वासको प्रस्ताव पेश भइसकेको थियो, तपाईँले चाहिँ त्यो अविश्वास प्रस्ताव सामना नगरिकन विघटन गर्न मिल्दैन थियो भन्ने अर्थमा चाहिँ त्यो विघटनको सिफारिसलाई अथवा निर्णयलाई बदर गरिदियो।
अब निकै उल्लास पनि केही साथीहरूले त्यति बेला मनाउनु भयो, तर त्यस पछाडि राष्ट्रिय राजनीति कुन दिशातिर गयो, त्यसले राष्ट्रिय राजनीतिलाई बलियो बनायो कि लोकतन्त्रलाई बलियो बनायो कि कमजोर बनायो, घटनाक्रमले पछि बतायो। अहिले हामी तुरुन्तै कुनै थप प्रतिक्रियाहरू दिँदैनौँ, तर मूल प्रश्न हिजो प्रधानमन्त्रीले कुन विश्लेषणका आधारमा, कुन तर्कका आधारमा अथवा के एउटा चाहिँ राजनीतिक एउटा गलत बाटोबाट जानबाट मुलुकलाई रोक्नको निम्ति गर्नुभएको थियो भन्ने कुरा समयक्रमले त्यसमा चाहिँ पछि बताउँदै पनि जाने कुरा हो। तर अब अदालतले नै त्यसलाई गलत भनिसकेपछि अब त्यसमा थप बहस गर्नुको कुनै अर्थ भएन, अदालतले गलत भन्यो, प्रतिनिधिसभा पुनर्स्थापित भयो र अब त्यसको जे गर्नुपर्छ पुनर्स्थापित प्रतिनिधिसभाले नै गर्छ। तर इतिहासमा त्यति बेला त्यो परिस्थितिमा प्रधानमन्त्रीलाई पुग्नुपर्ने बाध्यता के सिर्जना भयो र जे कुरा रोक्नको लागि भनेर राष्ट्रिय राजनीतिमा चाहिँ अस्थिरता, अन्यल, सिद्धान्तहीन गठबन्धनहरू र संसदलाई चाहिँ सत्ताको खेल, त्यो मुलुकको परिवर्तनको एउटा सम्भाग होइन कि सत्ता समीकरणको खेल बनाउने एउटा जुन स्थिति देखा परेर प्रधानमन्त्रीले त्यसलाई रोक्न खोज्नु भएको थियो, ती कुराहरू आगामी दिनमा भएनन् र राष्ट्रिय राजनीति एकदम स्वच्छतातिर अगाडि बढ्यो भने तपाईँले भन्नुभयो जस्तो प्रधानमन्त्रीले गर्नुभएको कुरा राजनीतिक रूपले पनि गलत रहेछ भन्ने हुन्छ। होइन, त्यही दिशातिर गयो भने त कानुनी हिसाबले एउटा जवाब आयो, तर राजनीतिक रूपमा त ती समस्याहरू दोहोरिए भनेदेखि त फेरि नयाँ ढङ्गले बहस पनि त होला नि त। जस्तो प्रधानमन्त्री ओली र उहाँलाई सघाउने तपाईँहरू जस्ता एकाध बचेका शालीन र कमै विवादित नेताहरूलाई पनि कलङ्कको धब्बा लाग्यो भन्ने प्रकारले पनि टिप्पणी भएका छन् र सर्वोच्च अदालतको यो फैसलाले करिब करिब एक प्रकारको त्यो अलिकति सेटब्याक, अलिकति धक्का त पुग्यो नि मान्यज्यू। अब यसमा कलङ्क र अबिर भन्ने कुराको कुनै प्रश्न हुँदैन भन्ने लाग्छ। एउटा राजनीतिक विश्लेषणका आधारमा प्रधानमन्त्रीले निर्णय गर्नुभयो, मन्त्री परिषदले त्यसलाई निर्णय गर्यो, सामान्य राष्ट्रपतिले सदर गर्नुभयो, पछि अदालतले त्यसको संवैधानिकताको सम्परीक्षण गर्यो र उसले भन्यो हाम्रो संविधानमा यो व्यवस्था छैन, उसले संविधानको एक व्याख्या गर्यो। अब त्यस भइसकेपछि अब यसमा धेरै बहस गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। भोलि जनताले सबभन्दा धेरै कुरा त जनताले हेर्ने हो, जनताले चाहिँ जनताको बिचमा यी सबै प्रश्नहरू जान्छन्, ती प्रश्नहरू जाँदाखेरि जनताले के प्रतिक्रिया दिन्छन्, जनताले के फैसला गर्छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अब एउटा सोच बनाएर एउटा निष्कर्षका साथ हिजो प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभएको थियो, अदालतले त्यसलाई चाहिँ सही साबित गरेन, सही ठहराएन भनेपछि अब हामीले विगतमा के भएको थियो भन्ने हेर्नुभन्दा पनि अगाडि कसरी जाने भन्ने कुरामा केन्द्रित हुनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। प्रवक्ताजी, मैले आज संविधान सभा अध्यक्ष सुभाष नेमाङसँग पनि कुरा गरेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो संसद विघटन नगर्न मैले प्रधानमन्त्रीलाई सुझाव दिएको थिएँ, ठिक हुँदैन भनेको थिएँ यसरी अगाडि बढ्नु, तर उहाँले मान्नु भएन भन्ने उहाँको प्रतिक्रिया छ। तपाईँले पनि त्यसो नगर्न नै सुझाव दिएको भनेर उति बेलै जुन बेला यो भङ्गको एउटा प्रक्रिया अगाडि बढ्दै थियो त्यति बेला खबरहरू आएका थिए, तपाईँहरू जस्ता विश्वासपात्र अनि पार्टी इतरमा पनि सूझबुझ र परिपक्व नेताको छवि बनाएका तपाईँहरू जस्ता नेताहरूको पनि प्रधानमन्त्रीले सुन्नु हुँदो रहेनछ भन्ने देखियो नि त अहिले अझै यो सर्वोच्चको फैसलापछि त त्यो झन् बढी मुखरित भयो। होइन, पहिलो कुरा हामीले कसरी हेर्नुपर्छ भने अब निर्णय हुनुभन्दा अगाडि विभिन्न नेताहरूले, विभिन्न साथीहरूले विभिन्न ढङ्गले हामीले सुझाव दिन्छौँ, ती सुझावहरूमध्ये कति प्रधानमन्त्रीले ग्रहण गर्नुहुन्छ, कति उहाँसँग उहाँलाई सुझाव दिने अथवा उहाँले सूचनाहरू लिने अन्य पनि माध्यमहरू हुन्छन्, ती सबै कुराहरूको आधारमा उहाँले निर्णय गर्ने हो। अब नैतिक रूपले पार्टीले पछि त्यसलाई त्यो फैसलालाई चाहिँ अनुमोदन गरेर अगाडि बढेको हो, मन्त्री परिषदले निर्णय गरेको हो, त्यस कारणले हामीले व्यक्तिले के भनेका थियौँ भन्ने कुराको साह्रै ठुलो अर्थ रहन्छ जस्तो लाग्दैन। यद्यपि तपाईँले भनेको कुरा सही हो कि हामी थुप्रै साथीहरू चाहिँ प्रतिनिधिसभा विघटन संवैधानिक दृष्टिले चाहिँ यो उचित ठहरिन्छ कि ठहरिँदैन, यसको कानुनी आधार बलियो छ कि छैन, र त्योभन्दा पनि ठुलो कुरा चाहिँ राजनीतिक रूपले यसलाई भोलि कसरी पुष्टि गर्न सकिन्छ भन्ने बारेमा हाम्रा मनमा केही जिज्ञासाहरू थिए, ती जिज्ञासाहरू हामीले सम्बन्धित ठाउँमा छलफल गरेकै हो। अब आज यो पोइन्टमा आएर हामीले समीक्षा गर्दा नीतिगत विमेल त्यत्रो ठुलो थिएन, खासै समस्या त नीतिगतमा होइन, भागभन्डा, व्यक्तिगत टकराव, अलिकति व्यक्तिगत स्वभावका कारणले अलिकति हट दम्ब जन्य कारणहरूले चाहिँ देशलाई यो परिस्थितिमा ल्याएर खडा गरिदियो भन्ने
अर्थमा पनि मान्छेहरूले विश्लेषण गर्छन् त्यो कतिको तपाईलाई ठीक लाग्छ त्यो विश्लेषण? म यहाँलाई कसरी हेर्न आग्रह गर्छु भने तपाईँ मिडियाकर्मी पनि हो, एकछिन तपाईँले मिडियाकर्मीहरूका पनि पक्षधरताहरू एकदम सार्वजनिक रूपले प्रकट भएका छन्, कोही पनि अब यो मुद्दामा चाहिँ ग्रे एरियामा छैन, कि समर्थनमा छ कि विरोधमा छ। त्यसो भएको हुनाले अब तपाईँहरूबाट पनि निष्पक्ष विश्लेषण कति हुन्छ त्यो मैले अहिले भन्न सक्दिनँ। तर एकछिन तपाईँ एउटा स्वतन्त्र मिडियाकर्मी भएर निरपेक्ष ढङ्गले तपाईँले हेर्नुभयो भनेदेखि के प्रधानमन्त्रीलाई 19 पेजको चाहिँ त्यो आरोप पत्रमा लगाइएका थिए यावत आरोपहरू सहित अपमानित ढङ्गले लाञ्छित ढङ्गले चाहिँ दुवै पदबाट बर्खास्त गर्ने गरी चालिएका कदमहरू उचित थिए? दोस्रो, 3 वर्षको बिचमा सरकारले जे जति काम गर्यो यावत आफ्ना लिमिटेसन्सहरू यावत कमी कमजोरीहरूका बावजुद के त्यो त्यति बेला चाहिँ त्यो सरकार त्यो प्रधानमन्त्रीलाई नहटाइ नहुनुपर्ने र प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि अब आगामी महाधिवेशनबाट म अध्यक्ष बन्दिनँ र आगामी निर्वाचनपछि म प्रधानमन्त्री बन्दिनँ भन्दाखेरि एउटा विधि एउटा चाहिँ के भन्दाखेरि विधिसम्मत प्रक्रियासम्म पनि प्रतीक्षा नगरिकन चाहिँ एकदम अपमानित र लाञ्छित ढङ्गले हटाउनै नै पर्ने थियो। र त्यो प्रतिनिधि सभा जसलाई नेपाली जनताले जुन प्रतिनिधि सभाका हामी सदस्यहरूलाई नेपाली जनताले स्थिरता र समृद्धिका सम्भाग बन्नका निम्ति त्यत्रो अपार विश्वाससहित हामीलाई पठाउनु भएको थियो त्यो प्रतिनिधि सभालाई आफ्नो चाहिँ मूल लक्ष्यबाट बढाल नलगाएर त्योभन्दा बाहिर पुर्याएर त्यसलाई चाहिँ सत्ताको एउटा चाहिँ केन्द्र बनाउनु पर्ने सत्ता प्राप्तिको सत्ताको खेलको केन्द्र बनाउनु पर्ने आवश्यकता थियो। यी पृष्ठभूमिलाई नहेरिकन तपाईँले विशुद्ध पुष 5 को घटना प्रतिनिधिसभा विघटनको मात्रै घटना र त्यसमा प्रधानमन्त्रीले लिएको चाल्नुभएको कदमलाई मात्रै हेर्नुभयो भने मलाई लाग्छ यी सबै परिदृश्यहरू चाहिँ प्रष्ट हुन सक्दैनन्। मलाई लाग्छ हामीले तपाईँले 2-3 महिना 4 महिनापछि फेरि मसँग कुरा गर्नुभयो भने तपाईँका यी कतिपय प्रश्नहरूको तपाईँ आफैले जवाफ पाउनुहुनेछ। मैले एउटा कुरा फेरि पनि दोहोऱ्याएर भन्छु, अहिलेभन्दा कतिपय मान्छेहरूलाई त्यो यसको यो हो र भन्ने लाग्न सक्छ, खास गरी प्रधानमन्त्रीको चिन्ता हामी सबैको चिन्ता त्यति बेला पनि र अहिले पनि के हो भनेदेखि नेपाली जनताले राजनीतिक अस्थिरताबाट वाक्क दिक्क भए र एउटा यस्तो सरकार बलियो सरकार जो जनताबाट निर्वाचित भइसकेपछि ढुक्क आफ्नो कार्यकाल पुरा गरोस् त्यसले राम्रो गरेछ 5 वर्षपछि हुने चुनावमा फेरि उसलाई पुरस्कृत गरौँला नराम्रो गरेछ भने उसलाई दण्डित गरौँला, जनताबाट निर्वाचित भएर आएपछि सिधै जनताको बिचमा जाने बिचमा अरू कुनै बिचको तत्त्वले चाहिँ के भन्दाखेरि त्यो सरकारलाई काम गर्न अवरोध सृजना नगर्ने यो खालको सिस्टमबाट अगाडि बढ्न खोजिरहेको परिवेशमा अब हाम्रो एउटै चिन्ता छ। हिजो पनि त्यही चिन्ता प्रकट भएको हो, प्रतिनिधिसभा विघटनमा प्रधानमन्त्री त्यही निष्कर्षका साथ पुग्नु भएको हो। अब पनि हामीलाई लागिरहेको चिन्ता चाहिँ के साँच्चै अब मुलुकले राजनीतिक रूपमा चाहिँ स्थिरताको बाटो सम्हाल्छ, किनभने 5 वर्ष संसद टिक्नु मात्रै ठुलो कुरा हुने रहेछ। म तपाईँलाई विगत प्रतिनिधिसभाका अनुभवहरू सुनाउँछु। दोस्रो प्रतिनिधिसभा 2051 साल मङ्सिरमा गठन भयो र 55 सालको अन्तिमसम्म त्यो चल्यो, त्यतिन्जेल चाहिँ भनौँ न अन्त 56 को सुरु सुरुसम्म चल्यो, त्यतिन्जेल 4-5 वटा सरकारहरू बने। हामीले खोजेको त प्रतिनिधिसभा रहिरहने तर त्यो चाहिँ केवल सरकार जन्माउने मात्रै थलोदो बनाउन खोज्या होइन त प्रतिनिधिसभालाई, त्यसले त एउटा स्थिर सरकार नीतिगत निरन्तरताहरू र निर्णयमा परिपक्वता यी कुराहरू गर्नका लागि अब हाम्रो प्रतिनिधिसभा आगामी दिनमा चाहिँ सक्षम हुन्छ कि हुँदैन? संवैधानिक सर्वोच्च अदालतको फैसलाले जनताले खोजेको राजनीतिक स्थिरतालाई चाहिँ बल पुर्याउँछ कि पुर्याउँदैन त्यसमा हामीले हेर्नुपर्ने हुन्छ। यी कतिपय प्रश्नहरूको जवाब केही समय पर्खिनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। मानिलिउँ अब अलिकति अगाडि बढौँ, पार्टी एकताको सम्भावना अब के छ, पहल चाहिँ ओली पक्षबाटै हुने सम्भावना कतिको छ? होइन, एकताका निम्ति हामीले सम्माननीय प्रधानमन्त्रीले सधैँभरि त्यो ढोका खुला राखेर अगाडि बढिरहेको अवस्था हो। तपाईँलाई थाहा छ कि कमिटी विस्तार गर्दाखेरि पनि एकजना कसैलाई पनि पार्टीबाट कारवाही गरिएको अवस्था छैन। कानुनी हिसाबले आज पनि पार्टीका पुष्पकमल दाहाल पार्टीको दोस्रो अध्यक्षको रूपमा कायमै हुनुहुन्छ, वरिष्ठ नेताहरूको पद यथावतै छ। अर्थात् हाम्रो तर्फबाट पार्टी एकतालाई कमजोर गर्ने, पार्टी एकतालाई चाहिँ विभाजित गर्ने, विखण्डित गर्ने कुनै पनि कदमहरू चालिएको छैन। बरु उहाँहरूले
पार्टीबाट प्रधानमन्त्रीलाई हटाउने महासचिवलाई हटाउने अनेकौँ खालका गतिविधिहरू गर्नुभएको अवस्था हो। त्यसले गर्दाखेरि पार्टी एकताको यो सम्भावना छ कि छैन भनेर यो प्रश्न चाहिँ सायद हामीतिरभन्दा पनि उहाँहरूलाई सोध्नु बढी उचित हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो तर्फबाट माननीय प्रधानमन्त्रीको तर्फबाट पार्टी एकताका निम्ति सदैव हामी खुल्ला सकारात्मक र चाहिँ त्यसका निम्ति आवश्यक पहल र प्रयत्न गरिरहेको अवस्था हो र भोलिका दिनहरूमा पनि हाम्रो तर्फबाट त्यो प्रयत्न जारी रहन्छ। अब 13 दिनको म्यादसहित सर्वोच्चले चाहिँ संसद बैठक आह्वान गर्नका लागि त्यो समय अवधि दिएको छ। यो 13 दिनको बिचमा प्रधानमन्त्रीज्यूबाट राजीनामा हुने चान्स अथवा त्यस्तो केही सोच योजना हुन्छ या सिधै अब संसदमै एउटा प्रक्रियामा नयाँ गठबन्धन सहित हामीले के भनेका छौँ र म यहाँलाई एउटा कुरामा जानकारी गराउन चाहन्छु। कस्तो हुन्छ भन्दाखेरि राजीनामा एउटा विकल्प हो, त्यो विकल्पको बारेमा चाहिँ पनि हामीले छलफलहरू गरि नै रहेका छौँ। तर मूल प्रश्न चाहिँ जस्तो विगतमा हामीले देख्यौँ, तपाईँलाई म सरसठी सालतिर फर्काउन चाहन्छु, माधव कुमार नेपालले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो सम्भवतः असारमा, तर चाहिँ 7 महिनासम्म नयाँ प्रधानमन्त्री निर्वाचित हुन सकेन। 17 पटकसम्म मुलुकमा चाहिँ प्रधानमन्त्रीको निर्वाचन भएर संसद अनिर्णित अवस्थामा रहेको पनि यहाँलाई जानकारी नै छ होला। त्यस भएको हुनाले हामीले खोजेको चाहिँ अब प्रधानमन्त्रीले चाहिँ छोडिदिने, त्यस पछाडि चाहिँ मुलुक एउटा ध्याकुममै जाने जस्तो स्थिति बन्नु हुँदैन। अबको सम्भाव्य परिदृश्य देखियोस् न त होइन, त्यसमा चाहिँ कस्तो कस्तो खालको समीकरणहरू बन्छ। हुन त आज प्रचण्ड माधव नेपालहरू शेरबहादुर देवाजीसँग गएर सत्ता सहकार्यको प्रस्ताव राख्नु भएको छ भन्ने पनि हामीले सुनेका छौँ। त्यो कसरी प्रकट भएर आउँछ, नेपाली काङ्ग्रेसले के निर्णय गर्छ र यस पछाडि कस्तो खालको समीकरणको सरकार बन्छ, त्यसको अलिकति परिदृश्य पनि हेर्नु जरुरी हुन्छ। नभए लामो समयसम्म मुलुकलाई फेरि अन्यलमा राख्नु उचित हुँदैन। त्यस कारणले हामी यी सबै विषयहरूमा छलफल गर्दै अगाडि बढ्छौँ। जस्तो यहाँले भन्नुभयो बुढा नीलकण्ठमा देउबासँग भेट्नका लागि प्रचण्ड माधवजीहरू जानुभएको प्रसङ्ग, गठबन्धन चाहिँ यहाँहरूको चाहिँ काङ्ग्रेससँग हजुर, त्यस विषयमा हामीले अहिले केही पनि सोचेका छैनौँ। हामी यी सबै पक्षहरूमा विचार गरिरहेका छौँ, विभिन्न ढङ्गले छलफलहरू गरिरहेका छौँ, तर अहिले कुनै समीकरण सम्बन्धी हाम्रो कुनै ठोस प्रस्ताव केही छैन। प्रधानमन्त्रीज्यूको चाहिँ दाबी रहन्छ कि रहँदैन अबको गठबन्धन सरकारमा चाहिँ? अब कसरी जान्छ त्यो कि हामी विभिन्न राजनीतिक दलहरूसँग चाहिँ छलफलमै छौँ, त्यसो भएको हुनाले यसको बारेमा अहिले केही भन्नु अलिकति हतार होला। अनि चुनावको मितिको सन्दर्भमा चाहिँ चुनाव सकेसम्म छिटो गरौँ भन्नेमा जोड रहन्छ या संसदको पुरा कार्यकाल सकाउँ भन्ने? अहिले पनि अब राजनीतिक रूपले आज पनि मेरो चाहिँ बुझाइ के हो, हामी सबैको एउटा चाहिँ विश्वास के हो भनेदेखि अबको राष्ट्रिय राजनीतिको निकास ताजा जनादेश नै हो। केही दिन संसदलाई फर्काएर त्यहाँभित्रको एउटा चाहिँ समीकरण बनाएर त्यसले मुलुकलाई निकास दिन्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको हुनाले चाहिँ राजनीतिक रूपमा आज पनि ताजा जनादेश नै मुलुकको समस्याको समाधान हो, त्यसले निकास दिन्छ भन्ने हामी त्यो मान्यता राख्छौँ। तर अब संवैधानिक सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि चाहिँ जबसम्म सरकार बन्ने अन्तिम जुन संविधानको धारा 76-5 जहाँ चाहिँ अब बहुमत प्राप्त दलले पनि बनाउन सकेन अथवा बहुमत कसैले पाएन भने त्यो च्याप्टर क्लोज भयो, 2 अथवा 2 भन्दा बढी दलको गठबन्धन सरकार त्यो पनि च्याप्टर क्लोज भयो, सबभन्दा ठुलो दलको सरकार त्यो पनि च्याप्टर क्लोज भयो, कुनै व्यक्तिले दावा गर्यो र प्रधान सम्माननीय राष्ट्रपतिज्यूलाई लाग्यो कि उसले चाहिँ 30 दिनभित्र विश्वासको मत ल्याउन सक्छ भन्ने भयो भने त्यो विकल्पमा पनि परीक्षण गरेपछि मात्रै अनि बल्ल चाहिँ संसद विघटन हुनसक्छ, प्रतिनिधिसभा विघटन हुनसक्छ भनेर अदालतले व्याख्या गरिदिएपछि अब अर्ली इलेक्सनको समेत पनि ढोका एक किसिमले सर्वोच्च अदालतले बन्द गरेको अवस्था छ। यी सबै कुराहरू पटक पटक परीक्षण हुनु पऱ्यो, त्यसले मुलुकलाई कति टेवा पुर्याउँछ राजनीतिक स्थायित्वको लागि, बलियो सरकारको लागि, स्थिर सरकारको लागि, त्यो बेग्लै कुरा भयो। तर सर्वोच्च अदालतले के भन्यो भने तिमी पालै पालो 76-1, 76-2, 76-3, 76-4, 5 हुँदै गएर मात्रै बल्ल 76-7 पुग्न सक्छौ भनिसकेपछि अब ताजा जनादेश राजनीतिक हिसाबले आवश्यक भए पनि कानुनी हिसाबले चाहिँ त्यसको लागि ढोका बन्द भएको अवस्था भयो। मान्छे अब मेरो अन्तिमतिरको प्रश्न, संवैधानिक आयोगहरूमा भएको नियुक्ति के हुन्छ होला भन्ने एउटा प्रश्न पनि छ, यसमा पनि अब अलिकति प्रश्न उठेको छ, यसमा अलिकति प्रश्न पारिदिनु के हुन्छ त्यो चाहिँ? होइन, यसको बारेमा अब हामी त्यसको संवैधानिकताको
संविधानिक ढंगले नै गरिएको भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तर पनि अब सम्मानित सर्वोच्च अदालतमै यस बारेमा मुद्दा पनि चलिरहेको हुनाले, मुद्दा विचाराधीन भएको हुनाले यसमा हाम्रो थप कमेन्ट छैन। अदालतले चाहिँ फैसला गर्छ त्यही हुन्छ। तर चाहिँ संवैधानिक परिषदको बहुमतले गरेको निर्णय अनुसार नियुक्ति भएको र त्यति बेला संसदीय सुनवाई समिति नभएको हुनाले संसदीय सुनवाई समिति नभएको अवस्थाभित्र 45 दिनमा स्वत नियुक्त हुने जुन एउटा व्यवस्था छ त्यसलाई स्वत चाहिँ सुनवाई भए जस्तो मानिने जुन व्यवस्था छ संविधानको त्यही व्यवस्था अन्तर्गत अगाडि बढिएको हो। त्यस कारणले यो संवैधानिक छ भन्ने हाम्रो विश्वास हो। तैपनि अब अदालतमा मुद्दा विचाराधीन भएको हुनाले अदालतको फैसला हेरौँ। तर अदालतले चाहिँ कामकाज गर्न रोकेको अवस्था छैन, उहाँहरूले काम गरिरहनु भएको अवस्था छ। प्रवक्ताज्यू, यहाँसँगको यो संवादले सम्भवतः अहिलेका धेरै जिज्ञासाहरूलाई एक हदमा शान्त गर्ने एउटा मौका भयो। यो समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, दर्शकबिन, नेकपा ओली पक्षका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गिमालीसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम त्यसमा पनि ओली पक्षको अबको मुभ के हुन्छ मोटामोटी उहाँबाट जानकारी लिने प्रयास गऱ्यौँ। अब हामी एउटा छोटो विश्राममा रोकिन्छौँ, विश्रामपछि बाँकी प्रसङ्ग हुनेछ। विश्रामपछि स्वागत छ। दर्शकबिन्द, संसद पुनर्स्थापनाको सर्वोच्च अदालतको निर्णयपछि एकाएक राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। यति बेला दलहरूका बैठकहरू बसिरहेका छन् र दलहरूले अबको आफ्नो रणनीति बनाउने क्रम चलिरहेको छ। काङ्ग्रेसको बैठक चलिरहेको छ, वामदेव गौतमको आफ्नै खालको लाइनमा चाहिँ उहाँको सङ्घर्ष छ। कमल थापा को दल राप्रपाको आफ्नै खालको स्ट्राटेजी बनाउने मिटिङहरू भइरहेका छन्। विवेकशील समाजवादी जसपा लगायतका दलहरूको बैठकहरू बसिरहेको छ। मैले यहाँनिर प्रत्यक्ष संवादमा जनता समाजवादी पार्टीका नेता जो पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, खास गरी प्रदेश नम्बर 2 मधेसलाई प्रतिनिधित्व गर्ने नेता राजेन्द्र महतो मसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। महतोजी, यहाँलाई स्वागत छ। धन्यवाद। संसद पुनर्स्थापना भयो, अबको राजनीतिलाई कसरी सही गति र दिशा दिने के योजना छ तपाईँहरूको? आफ्नो खाका चाहिँ अब यसो हुनुपर्छ है भन्ने के छ तपाईँको सुझाव प्रस्ताव चाहिँ? म त्यहाँबाट थालेँ। मुख्य कुरा के भने, यो प्रधानमन्त्री केपी शर्मा ओलीको अवैधानिक असंवैधानिक जुन कदम थियो त्यसलाई सम्माननीय सर्वोच्च अदालतले चाहिँ त्यसलाई सच्यायो, प्रतिगमन चाहिँ त्रास्त भयो। संसद पुनर्स्थापनले यो लोकतान्त्रिक मूल्य मान्यताको रक्षा भयो, यो चाहिँ स्वागतयोग्य कुरा हो। त्यसको लागि हामी लडेका थियौँ, भनेका थियौँ, सङ्गठन के भन्छ नि सङ्घर्ष गरेका थियौँ। त्यो चाहिँ एउटा गलत काम गर्ने प्रतिगमन गर्ने लाई अदालतले सजाय दिँदो रहेछ, ठाउँमा ल्याउँदो रहेछ, त्यो चाहिँ अदालतले आफ्नो फैसलाबाट आफूमाथि अदालतमाथि न्यायालयमाथि थप चाहिँ जनताको विश्वास वृद्धि भएको यसबाट यो फैसलाबाट त्यो चाहिँ जनविश्वास बढेको छ। त्यो ठिक छ, यहाँसम्म ठिक छ। अब सवाल के हो भने, यसपछि के त कार्यभार हो? पुनर्स्थापित संसदको कार्यभार के? यो सरकारको हेराफेरी मात्र यो देशको समस्या हो? यो जुन कुर्सीको लडाइँको लागि जुन यो घटना दुर्घटना भएको थियो फेरि त्यही धन्दामा लाग्ने हो, कुर्सीको हेराफेरीमा लाग्ने हो कि देशका यावत समस्या हल गर्ने हो? यो देशको समस्या हो के त? त्यो मुख्य कुरा हो। मानेजी, मैले यहाँलाई अलिक प्रष्ट रूपमा के सोधेँ भने, यहाँहरूको पनि त आफ्नो एउटा खालको प्रस्ताव अब यसरी जानुपर्छ भन्ने केही सुझाव बनिसकेको छ, अथवा तपाईँ आफ्नो व्यक्तिगत तहमा भए पनि केही भन्न सक्नुहुन्छ अहिले अब स्पष्ट यसरी जानुपर्छ भन्ने तपाईँको आफ्नो सुझाव? म त्यही भन्दै थिएँ। प्लिज, अबको कार्यभार के हुने? यो देशको जन यो संसदको सरकारको अब कार्यभार के हुन्छ? त्यसमा प्रष्ट रूपमा हाम्रो भनाइ के भने, म पटक पटक भन्ने गराएको छु, यो प्रतिगमन माथिको प्रतिगमन थियो। पहिले प्रतिगमन यो संविधान बनाउँदा
फेरि नै प्रतिगमन गरिरहेको छ। संविधान निर्माणकर्ताहरूले जनतालाई गोली हानेर मैले मान्यज्यूलाई त्यतातिर नफर्किएर अबको बाटोमा चाहिँ अलिकति फोकस हुनुलाई म आग्रह गर्छु। अबको बाटो देखाउँदैछु, अबको बाटो भन्दैछु, यो कुरा बुझ्न सुन्न तयार हुनु पर्यो, यो गलत संविधानलाई करेक्सन गर्नु पर्यो। अब कार्यभार भनेको त्यो, यो गलत संविधान हो, यो पटक पटक संविधान बन्ने र प्रतिगमन हुने, देश र जनताको लागि संविधान नबन्ने, संस्कृति स्वतन्त्र देश नजाने, गणतन्त्र पनि आउने तर जनताले अनुभूति गर्न नसक्ने, यसको मूल कारणतर्फ जानु पर्यो। अब यो चाहिँ प्रतिगमन सकियो अनि कोही समस्या हल भयो, यो चिन्तन सोच चाहिँ ठिक होइन। प्रतिगमन अहिलेलाई दोस्रो केपी ओलीको प्रतिगमन सकियो, तर मूल प्रतिगमन जुन संविधानमा जनता ठगिएको अधिकार दिएन त्यसलाई अब यो पुनर्स्थापित संसदले गर्नु पर्यो। देश र जनताको जुन अधिकार पहिचानका जुन सवालहरू छन् त्यसलाई सम्बोधन गर्नु पर्यो यो पुनर्स्थापित संसदले। तर मान्यजी त्यो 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 कुरा मैले त्यसमा हजुरकोमा विमति मलाई पटक्कै छैन। मैले के भन्न खोजेँ भने अब 13 दिनभित्रमा संसद बैठक बोलाउनु पर्नेछ, त्यो संसद बैठकले अब नयाँ सरकारको त्यसले त्यहाँबाट बीजारोपण होला, त्यो त्यो प्रक्रियाहरू अगाडि बढ्ला, त्यो बाटोमा चाहिँ अहिले तत्क्षणको काम कारवाहीमा चाहिँ तपाईँहरूको भूमिकाहरू कसरी अगाडि बढ्छ भन्न खोजेको? अब त्यसमा हाम्रो भूमिका अहिलेसम्म केही पनि छैन। हाम्रो भूमिका पहिले त यो पार्टी, यो देश, यो दुई तिहाई झन्डै दुई तिहाई बोकेका काम कम्युनिस्ट पार्टी त्यो के हो, त्यो अहिले पनि दुईवटा पक्ष भनेको छ, कुन पक्ष हो, के पक्ष हो, पार्टी हो कि पक्ष हो, त्यही क्लियर छैन। तपाईँहरू चाहिँ अबको सरकारमा सहभागी हुने कि नहुने, कुन सरकारको कुरा गर्नुभयो तपाईँ? अब गठबन्धन सरकार बन्ला नि त, तपाईँहरूलाई त मौका आएको छ। कहाँबाट सरकार बन्ला? अहिले पनि कम्युनिस्ट पार्टी एउटै पार्टी हो, उसको सरकार दुई तिहाईको छ, आन्तरिक झगडा हो, झगडाको कारण प्रतिगमन भएको, अहिले दुईवटा पार्टी भएको हो र तपाईँहरूको सरकार बनाउँदै हुनुहुन्छ। कम्युनिस्ट पार्टीको सरकार थियो, अहिले पनि कम्युनिस्ट पार्टीकै सरकार हुन सक्छ, पार्टी विभाजित भएको छैन, एउटै पार्टी हो, उनीहरूको बिचमा हिलो मत हुन सक्छ, सरकार बनाउन सक्छ, अनि अरू पार्टी सरकारमा कुरा गर्ने, अर्को पार्टी सरकारमा किन जान्छ, त्यसको मतलब सरकारको? त्यसैले कम्युनिस्ट पार्टीको अवस्था क्लियर छैन भने अर्को पार्टीले सरकारको कुरा सोध्नै भएन नि, मतलबै भएन नि त्यस्तो त नै। अब मैले नि जब अब प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफैले पहल लिएर फेरि पनि प्रधानमन्त्री हुने, उहाँको जोडबल रहला, प्रचण्डजीको जोडबल रहला, देउबाजीको जोडबल रहला, यो बिचमा तपाईँहरूको भूमिका यति बेला अब महत्त्वपूर्ण हुनेछ, त्यो भएर यो सब बकवास हो के? जोरबलवाला जोरबल गरेर हुन्छ? अहिले कम्युनिस्ट पार्टी एउटै छ कानुनी रूपले, उनीहरूको मिलापत्र हो भने त्यो पार्टीभित्रको झगडा हो, प्रचण्ड बनोस्, केपी ओली बनोस्, माधव बनोस्, उनीहरूको बिचको झगडाको कारणले देश गर्नुसम्म गएको, अहिले पनि उनीहरू त त्यो मिलापत्र गरेर झगडा गरेर के गर्ने हो त्यो गर्छ। दुईवटा पार्टी भएको अवस्थामा बल्ल अरूको सहयोग चाहिने हो के? पहिले कम्युनिस्ट पार्टी एउटा भएसम्म अरूको आवश्यकै छैन, हामीले रुचि भए पनि नरुचि भए पनि अब यो सरकारले वैधानिकता गुमायो, अर्को सरकार भन्नुपर्ने अवस्था छ, त्यो भएको कारणले पहिलो काम त त्यहाँबाट त प्रक्रिया त अगाडि जानु पर्यो नि। तपाईँ पनि पहिला अब त्यो संसदमा जान्छ, 13 दिनभित्र संसद बैठ छ, त्यो संसदमा अब त्यो कस्तो सरकार बन्ने हो, त्यो सरकारको अवस्था अहिलेसम्म त्यो कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीभित्रको झगडा छ, एउटै पार्टी छ, त्यो अवस्था क्लियर नभएसम्म अरू प्रश्न सोध्नै बेकार छ, अरू अलि हतार हुन्छ होइन, बेकार छ के गर्दैन पार्टीले अवस्था क्लियर हुनु पर्यो, त्यसपछि माथि अरू पार्टीको भूमिका हुन्छ नि त। ठिक हो, तपाईँको म सहमत छु कि यो प्रश्न अलिकति हतार नै हो। अब चुनाव चाहिँ छिट्टै गर्नुपर्छ कि 5 वर्ष अवधि पुरा गर्नुपर्छ यो संसदले, अनि क्यालेन्डर अनुसारको चुनाव हुनुपर्छ भन्ने तपाईँको मत चाहिँ कतापट्टि जोड बल कता हुन्छ? कस्तो कुरा गर्नुभयो? 5 वर्षको लागि जनताले म्यान्डेट दिएपछि अकाल मृत्यु केपी ओली नै गरिदिएको कुर्सीको लडाइँमा हो। यो मैले किन सोधेको भने जनता समाजवादी पार्टीभित्र चुनावमा तत्काल जानुपर्ने एउटा मत, अर्को चाहिँ होइन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, आन्दोलनबाट भए पनि म चाहिँ सच्याउनु पर्छ भन्ने दुईटा मत थियो, तपाईँ चाहिँ चुनाव छिटो गर्ने मत थियो। हजुर भन्दैछु प्लिज, चुनावमा किन जानु पर्यो? 2 साल बाँकी छ नि, संसद पुनर्स्थापन भयो, भइसकेपछि यसलाई अब देशको यावत समस्या समाधानको लागि संसदलाई प्रयोग गर्नु पर्यो नि, खालि कुर्सीको लडाइँ झगडा गर्ने र चुनाव त 5 वर्ष पुगेपछि गरे भइहाल्यो नि। हो, त्यही कुरा तपाईँले महन्त ठाकुरहरूलाई भन्नु पर्यो नि त आफ्नै दलमा पनि के
महन्त ठाकुरजीले तत्काल चुनावको लागि जोड गर्नु भएको थियो नि त यस अगाडि कस्तो कुरा गर्नुभयो तपाईहरु के सुन्नुहुन्छ के भन्नुहुन्छ कुरा बुझिएन महन्त ठाकुरले चुनावको कुरा गरे हो त्यो त प्रशासनले चुनाव भनेपछि अदालतको फैसला के हुन्छ हामी मान्छौँ भने हो अदालतले चुनावको फैसला गर्नु चुनाव पनि हुन्छ पुनर्स्थापन पनि भयो त्यो पनि अदालतको फैसला मान्ने हुन्छ भने त्यो भनेन हो महन्त ठाकुरले अदालतको फैसला मान्ने नै यहाँ कसैले भनेको छ कुन पार्टीले भनेको छ कुन नेताले भनेको छ अदालतले मान्ने भनेको छ त्यसैले अदालतको फैसला मान्छु भने त्यसको अर्थ मिडिया तपाईँहरू मिडियाले समाचार बनाउने होइन हो अदालतको फैसला मान्छु भने ल चुनावको फैसला गरिदियो भने त मान्नुहुन्छ मानेपछि मान्छु भन्नुहुन्छ त्यो चुनावको पक्षमा गयो भने त व्याख्या गर्न मिल्छ तपाईँहरूले त्यसैले त्यो होइन के यो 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 जुन मिडियावादी जुन हो त्यो यो समाचार बनाउने तरिकाहरू यो यही चाहिँ भएन पहिलो कुरा त्यसैले प्रश्न कुरा के भने संसद प्रस्थापन भएको छ यसको टेन्युर 5 साल छ 5 साल अब देश र जनताको लागि काम गर्नु पर्यो जनताले मत दिएको छ कुर्सीको लडाइँमा यति परेशान भयो देश यो कम्युनिस्ट पार्टीको लडाइँ अब त्यसलाई जनताले पनि मूल्याङ्कन गर्नु पर्यो अब 2 सालको 2 साल सरकार चलाउनु पर्यो बनाएर अब समस्या संविधान संशोधन हाम्रै आफ्ना सवालहरू छन् अब यो के यो यो निर्वाचित पुनर्स्थापित संसद बन्ने सरकारले संविधान संशोधन लगायत जनताका सवालहरूलाई सम्बोधन गर्यो सुशासन समृद्धिको कुरा गर्नु पर्यो जो भनिरहेको छैन अब त्यो नै एजेन्डा बन्नुपर्ने होइन र अब मैले यही मौकामा माने ज्यू सरकारको चाहिँ 3 वर्ष पुरा भएको भर्खर भर्खर भनौँ न 1 साता गुज्रियो प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो उपलब्धिहरू बताउनु भयो सरकारको मूल्याङ्कनमा अलिकति तपाईँको मैले जानकारी जान्न चाहेँ मूल्याङ्कन त के अब हाम्रो मूल्याङ्कन त यो देशमा 7 वटा संविधान बन्यो जनताले अधिकार पहिचान पाएन राणा शासनबाट गणतन्त्र समाज आयो तर जनताले शासन पाएन यो देशमा यो औपनिवेशिक चिन्तन सोचबाट शासन र सरकार संविधान निर्माण भएको यो देशको जनता अहिले पनि अधिकारविहीन पहिचानविहीन सुशासन र समृद्धिविहीन अवस्थामा छन् देशको समस्या भनेको त्यो हो यो 3 सालको मात्रै मूल्याङ्कन होइन कि 70 सालको मूल्याङ्कन हो पटक पटक संविधान र के भने व्यवस्था फेरिने व्यवहार र के भन्छ नि विचार चाहिँ नफेरिने जनताले अधिकार नपाउने संविधान पनि आफ्नै लागि बनाउने स्वार्थहीन कुल्चिहाल्ने प्रतिगमन गरिहाल्ने यो कोल चक्करमा नेपाल फसेको छ त्यो कोल चक्करबाट निकाल्नु पर्यो अबको एजेन्डा भनेको त्यो हो यो चाहिँ औपनिवेशिक चिन्तन सोचबाट देश सञ्चालन भइरहेको छ त्यसबाट मुक्ति पाउनु पर्यो त्यो चाहिँ आगामी कार्यभार भनेको त्यो हो अब त्यसको लागि जारी गर्नुपर्छ त्यो चाहिँ आगामी एजेन्डा बन्नुपर्छ देश र जनताको लागि संविधान र शासनको उपाय हुनु पर्यो व्यवस्था हुनु पर्यो सञ्चालन हुनु पर्यो त्यो पो काम हो त अब त्यो चाहिँ एउटा चिन्तन सोच बोक्या छ त्यो अनुसार जनतालाई गराएछ देशलाई दुर्गतितर्फ लगाएछ त्यो एजेन्डा बन्नु पर्यो 3 साल त के 70 सालमा त्यही भएको 7 वटा संविधान बनायो राणा शासनमा गणतन्त्र आयो जनता कङ्गालका कङ्गाल करोडौँ मान्छे देश चाहिँ बाहिर जानुपर्ने त्यहाँको लास भरेर आउनुपर्ने यो अवस्था देश शासन संविधान केको लागि हुन्छ यही यही दुर्गतिको लागि हुन्छ त्यो सवाल हो यहाँ त्यो त्यो त्यसमा चाहिँ जानुपर्छ यो शासन र संविधान देश र जनताको समृद्धि प्रगति अधिकार र पहिचानको लागि प्रयोग हुनुपर्छ त्यो भएन अब आगामी दिनमा त्यो काम हुनुपर्छ भने हाम्रो बनाइ हो मान्यज्यू एक थरी मान्छेहरूले के भनेका छन् भने तपाईँहरूलाई उनीहरूलाई तपाईँ जवाफ दिनुहोला यो मौकामा कि यस अगाडि तपाईँहरूले संविधान स्वीकार गर्नु भएन अहिले चाहिँ तपाईँलाई तपाईँहरूलाई नै एकदमै संविधानको माया लागेको छ हिजो संविधान स्वीकार नगर्ने आज चाहिँ संविधानवादी बन्ने पक्षधरता लिने भनेर तपाईँहरूलाई चाहिँ प्रश्न गरेका छन् नि कतिपयले यो नस्लवादी चिन्तन सोच बोकेकाहरू यो नस्लीय चिन्तन सोच बोकेकाहरूको मानसिकता यस्तै हो औपनिवेशिक चिन्तन सोच बोकेका यसरी सैकडौँ वर्षदेखि शासन नेपालमा चलाए देशलाई कङ्गाल गरेको जनतालाई कङ्गाल बनाएको उनीहरूको चिन्तन सोच त यही हो र उसबाट सञ्चालित मिडियाको सोच पनि त्यही हो त्यसमा हामीलाई कुनै आपत्ति छैन अब हाम्रो भनाइ के भने लोकतान्त्रिक मूल्य मान्यताको लागि हामी विगतमा लड्यौँ नेपाली जनताले लड्यो लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि यो संविधानको लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको होस् भनेर हामीले भनेर यो संविधानमा 1000 त्रुटि छ त्यसमा हाम्रो विमति छ यो चाहिँ यो बनाउँदाखेरि नि गोली हानेर बनाएको जनतालाई मारेर बनाएको संविधान हो के त्यो संविधानमा 1000 त्रुटि छ तर त्यो संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता संविधानमा छ त्यसले त्यो लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि जनता समाजवादी पार्टी लडेको हो मरेको हो त्यो लोकतन्त्र भएन भने कुनै पनि सङ्घर्ष कुनै पनि अधिकार पहिचानका सवालहरूको लागि लड्न सकिन मुलुकमा त्यो लोकतान्त्रिक मूल्य मान्यता हो अनि यो तेह्रले यो चाहिँ यो शासक सम्राट र यो शासक सम्राट सञ्चालित मिडियाले यो चाहिँ यस्ता कुरा पनि
यो चाहिँ यो यो यसरी उठाइदिँदा गरिब आस्तो लाग्छ के यो मानसिक दिवालियापन हो कि जानी जानी बुझी बुझी चाहिँ यो गरे हो कि होइन त्यो संविधानको लोकतान्त्रिक मूल्य मान्यता जो अहिलेसम्मको कमाइ हो त्यो कमाइ कमसेकम रक्षाउनु पर्यो संविधानको लोकतान्त्रिक गणतन्त्रको फ्रेमवर्क कमसेकम रक्षाबाट भित्र बसेर चाहिँ त्यसलाई सुधार गर्न सकिन्छ संशोधन पुनर्लेखन गर्न सकिन्छ टोपो मान्यता हो अनि त्यसलाई किन त्यो तिमीले संविधान माने अरे संविधानभित्र संशोधन भयो अरे फेरि रक्षा गर्ने कुरा गर्यो अरे यो बच्चना कुरा गरेर हुन्छ यसको कुरा चाहिँ यो जनतालाई गुमराह गर्ने कुरा हुन्छ यो हुँदैन यो चल्दैन अब के ल मान्यज्यू तपाईँको महत्त्वपूर्ण यो समयमा विचारहरू सुन्न पाइयो. जनता समाजवादी पार्टीको प्रारम्भिक धारणा यद्यपि तपाईँहरूको बैठक बसेर कङ्क्रिट एउटा छलफल गरेर अबको नीति कार्यक्रम बनाउनलाई तपाईँहरू सायद अझै भ्याइसक्नु भएको छैन. टु अर्ली धेरै नै छिटो भइसकेको होला धेरै कुराहरू बताउनको लागि. अबको अबको यो देश बहुराष्ट्रिय राज्य हो त्यसको लागि के अरे राष्ट्रिय मुक्ति आन्दोलन त पनि जानुपर्छ अन्तिम आन्दोलनको लागि हुन्छ. मान्यज्यू मान्यज्यू म यो समयका लागि र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद. दर्शकबिन राजेन्द्र महतो जनता समाजवादी पार्टीका वरिष्ठ नेता हुनुहुन्थ्यो. उहाँसँग हामीले जनता समाजवादी पार्टीको अबको यो राजनीतिक घटनाक्रममा आगामी दिनमा कस्तो प्रकारको भूमिका रहन्छ उहाँहरूको के चाहिँ प्रकारको धारणा छ भनेर उहाँको धारणा बुझ्ने प्रयास गऱ्यौँ. यद्यपि दलहरूको अहिले बैठकहरू बसिरहेका छन् र दलहरूका धारणाहरू अहिले यति बेला तयार पार्ने अवस्थामै छन्. दलहरूको ठोस रूपमा निर्णयहरू आइसकेका छैनन्. आज काङ्ग्रेसका प्रवक्तासहित काङ्ग्रेसका नेताहरूसँग चाहिँ पनि यसै गरी संवादमा जोड्नका लागि हामीले प्रयास गरेका थियौँ. नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ अहिले पार्टी बैठक बसेर एउटा ठोस प्रकारको आफ्नो कार्ययोजना अबको रणनीति बनिन सकेको कारणले अहिले बोल्न चाहिँ त्यति सान्दर्भिक नहुने प्रवक्ताको कुरा आएर एक दुई दिन कुर्नका लागि उहाँले अनुरोध गर्नुभयो. त्यसबाट मैले यहाँ भन्न खोजेको चाहिँ सबै दलहरू अहिले आफ्नो रणनीति बनाउनका लागि आफ्नो नीति तर्जुमा गर्नका लागि आगामी दिनको अब कसरी जाने भन्ने कुराको योजना बनाउनका लागि दलहरू अहिले व्यस्त छन्. दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिएको छ. अर्को श्रृङ्खलामा भेट्ने गरी म यो अङ्कबाट बिदा चाहन्छु. नमस्कार.